नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन कुलुङ राई आज फेरि क्यान टकमा उपस्थित भइसकेको छु। आज पनि एकजना अतिथिसँग म उपस्थित भएको छु। आज मसँग बेतना सिमसार्क सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष शम्भु भट्टराईजी हुनुहुन्छ। म उहाँलाई कुराकानीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई कुराकानीमा हार्दिक स्वागत छ। हस् त धन्यवाद। नमस्ते। नमस्कार हजुर। आज पनि सरसफाइ त गरिरहनु भएको थिएन नि? सरसफाइ गर्दा गर्दै बोलाएको त होइन नि मैले? सरसफाइमा थिइनँ, तर म बिहानदेखि नै बेतनाकै काममा व्यस्त थिएँ। बेतना सरसफाइमा निकै तपाईँहरू सक्रियपूर्वक लागिरहेको हुनुहुन्छ नि यतिखेर। फेरि नयाँ कार्य समितिले, पुरानो कार्य समितिले गरेका अथवा गर्न नसकेको अथवा बिग्रेका कुराहरू सफा पनि गर्नुपर्ने, त्यही भएर पहिलो चरणमा नै सरसफाइ अभियानमै बढी लाग्नुभयो है? सबै बिगारेको फोहोर सफा अब नभनौँ, उहाँहरूले नै गर्दा त्यो बेतना त्यहाँ सबै होइन, केही कुराहरू बिग्रेका थिए। सरसफाइमा ध्यान दिएको छु, जिम्मा लिएपछि त्यसलाई गर्नुपर्छ भन्ने बुझाएको छु र मैले देखेसम्म ब्रह्मले भ्याएसम्म सफा गर्दैछु। पहिलो अभियानै सफाइमै नै लाग्नु भयो नि तपाईँहरू? सबैभन्दा चाहिँ सुन्दर पक्ष रोग नलाग्न दिन नै सफाइले हो नि त, चाहे त्यो मानिसको शरीरमा होस्, चाहे त्यो पशु पक्षी होस्, चाहे त्यो कुनै वस्तु होस्, सफा सुग्घर राख्यो भने त्यसको चाहिँ राम्रो हुन्छ भन्ने बुझाइ छ मेरो। त्यसले गर्दाखेरि सफाइ भएपछि रोग लाग्दैन, सफा चिजलाई सबैले मन पराउँछन्, त्यसमा पनि बेतना सिमसार सबैले मन पराउनु पर्छ भन्ने चिज हो, त्यसैले पनि सरसफाइमा लागेको छु। बेतना सिमसारको परिभाषा व्याख्या कसरी गर्नुहुन्छ तपाईँ? बेतना सिमसार के हो भन्ने कुरो, तपाईँको त्यसलाई कसरी व्याख्या गर्ने र के भनेर व्याख्या गर्ने भन्ने कुरा नै धेरै छन्। सिमसार त्यसै पनि मानव जीव जन्तु होइन, यो चाहिँ पर्यावरणको लागि पनि महत्त्वपूर्ण छ। सिमसार यत्तिकै सुन्दरता, त्यसै सुन्दरता, त्यसमा चाहिँ पर्यावरण होइन, त्यसमा चाहिँ अब त्यसमा पनि सिमसारमा पनि जुन पोखरीहरू छन् होइन, ती अहिले तपाईँहरू जानुभयो भने देख्नुहुन्छ, हामीले सफा गरेपछि देखिएका सिमसार, त्यसमा चाहिँ जीवजन्तु। हिजोको सिमसार र आजको सिमसारमा सरसफाइ पछाडि धेरै फरक देखिएको छ है, अलिक सुन्दर तरिकाले हामीले हेर्न सक्छौँ होइन त? त्यो चाहिँ अब सफा गरेपछि यसै सुन्दर, तपाईँहरूको नजरमा राम्रो भनिदिनु हुने नै हाम्रो सफलता हो। हिजो पनि राम्रो त थियो थियो, तर विभिन्न विवाद, विभिन्न समस्याको कारणले गर्दाखेरि त्यो कामलाई निरन्तरता दिन सक्नु पाउनु भएको थिएन, निरन्तरता दिनु पाउनु नभएको कारणले गर्दा केही समस्याहरू उत्पन्न भइरहेको, अथवा त्यो सुन्दरता, जुन सुन्दरता थियो त्यो चाहिँ प्रष्ट रूपमा देख्नु पाएको थिएनौँ नि त हामीले पनि। अब त्यतातिर पनि नजाउँ, अब जहाँ छ त्यहाँबाट सुरु गरौँ। जसले जहाँ भन्नेमा हुनुहुन्छ तपाईँहरू, जसले जहाँसम्म ल्याएर हामीलाई दिनु हस्तान्तरण गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ। यस्तै हो, कमी कमजोरी हुन्छ, उहाँहरूबाट केही कमी कमजोरी भएको छ भने पनि त्यसलाई अब कोट्याउने र दोहोऱ्याउनेतिर नलाग्ने, हामी जहाँ छौँ त्यहीँदेखि रनिङ गर्दैछौँ। जहाँ थियो विषिमसार हामीलाई जिम्मा लिएको, त्यहाँदेखि रनिङ गर्दैछौँ। जहाँ सक्दो बेलबारीलाई चिनाउने होइन, अघि तपाईँले भन्नुभयो सिमसारलाई के भन्यो भन्दा त, सिमसार हरेक चिजले पर्यटन भित्र आउनको लागि, पर्यावरणको लागि, वनको लागि कसरी त्यसलाई व्याख्या गर्ने भन्ने कुरामै चाहिँ धेरै जताबाट व्याख्या गर्दा पनि हुन्छ। त्यसलाई एउटा वन पैदावार प्रयोग गर्ने खालको कुराले गर्दा पनि भयो, र अहिले वन समुदायमा जस्तो जङ्गलबाट अथवा वन ऐनबाट हेर्ने हो भने त्यो त एउटा सामुदायिक वन हो, त्यसलाई सामुदायिककै मात्रै वर्णन गर्दा पनि हुन सकिन्छ, त्यसले अलि नपुग्ला। सामुदायिक वन भन्नु त्यही मात्रै गऱ्यो भने सामुदायिक वन हो नि त, कानुन र नियम र सामुदायिक वन मात्रै भन्छ, त्यहीमाथि सिमसार छ, त्यसमा सिमसार छ। अब त्यसमा सिमसारलाई मात्रै समर्थन गरेन भने त्यसमा पर्यटन पनि जोडिएको छ, पर्यापर्यटनलाई जोडिएको छ, पर्यटनलाई पनि जोडिएको छ। त्यसले गर्दा यो चाहिँ विविधताको चाहिँ भरचुर सबै कुराले भरिपूर्ण भएको ठाउँ, अनुसन्धान केन्द्रको रूपमा ठुलो युनिभर्सिटी नै हो भन्दा पनि फरक पर्दैन एकदमै। अहिले तपाईँको चाहिँ भनौँ न रिसर्च गर्नहरू आइरहनु भएको छ, भर्खरै अस्ति चाहिँ यहीँ हाम्रै सुकुनाको चाहिँ एकजना प्राध्यापकले चाहिँ त्यहाँ रिसर्च गर्दै हुन्छ, अहिले म्याथ थपी माग्नुभयो, 2 महिनालाई आउनु भएको थियो, फेरि अहिले उहाँले चाहिँ 6 महिना थपी माग्नु भएको छ। 2 महिनामा मात्रै उहाँले चाहिँ 65 जातको चाहिँ पुतली फेला पार्नु भएको छ, 65 जातको। र अब उहाँको भनायो भने योभन्दा अझै डबल भन्दा पनि बेसी हुनसक्छ, यो चाहिँ गर्मीयामको पुतलीहरू हुन्। अब यो चाहिँ फेरि जाडोयाममा अर्कै प्रजातिका पुतलीहरू यहाँ हुन्छन् र मैले रिसर्च गर्नु पाऊँ भन्नुभएको छ, र हामीले उहाँलाई दिएका छौँ, उहाँले सबै कुरो दिन्छु भन्नुभएको छ। त्यसमा पनि अब थेसिस लेख्न साथ विद्यार्थीहरू चाहिँ आउनुभएको छ होइन, उहाँहरू चाहिँ थेसिस लेखिरहनु भएको छ। अस्ति भर्खरै 2 विद्यार्थीले
चाहिँ थेसिस लेखेर हामीलाई दिनुभएको छ, हामीले त्यसलाई सुरक्षित गरेर राखेका छौँ, यहाँ भएका कुराहरूको उहाँहरूले बुझेका कुराहरूको लेख्नु भएको छ। रिसर्च सेन्टरको रूपमा हामीले अहिले देख्न सक्छौँ, एउटा युनिभर्सिटीको रूपमा पनि देख्न सक्छौँ, धेरै थुक पाउन सकिन्छ है त्यो भित्र। त्यहाँ जुन विचारले मान्छे छिर्छ त्यही विचारको चिज पाइन्छ, रमाइलो गर्न रमाइलो गर्न पाए मान्छेले रमाइलो गर्न पाउँछ, जैविक विविधताको लागि जानेले जैविक विविधता शीतलमा आराम लिन जान्छ भने उसले शीतलपनता मात्रै पनि पाउँछ, पुरातात्विक महत्त्व पनि पुरातात्विकै बोकेको छ। खोज्ने हो भने 2500 वर्ष अगाडि बुद्धकालीन को चाहिँ अवशेषहरू भेटिएको कुरा ती छ, अझै पनि त्यसैको रिसर्चको लागि भेटिएको छ, त्यसैको रिसर्चको लागि त्यसको उत्खननको लागि चाहिँ तपाईँको 10 लाख रुपियाँ बजेट पनि छुट्टिएको छ होइन। यो आर्थिक वर्ष पुरातात्विकहरू चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ, अब कहिलेदेखि आउनुहुन्छ उहाँहरू, उहाँहरूको त्यो उहाँहरूले नै सबै कुरा आएर यहाँ खोजतर्स गर्नुहुन्छ होइन, त्यो छँदैछ होइन। अनि अब तपाईँको भनौँ न कछुवाको संरक्षणको लागि भनेर पनि भर्खरै भनौँ यो प्रदेश सरकारले तपाईँको 65 लाख रुपियाँ छुट्याएको छ होइन, त्यो चाहिँ अब कहाँनिर गर्ने भन्ने कुरो चाहिँ छैन, तर बेतनलाई छोएको छ, जस्तो अमना सिसौली र तपाईँको चाहिँ बेतना सिमसलाई पर्यटन अन्तर्गत पर्यटन विभागबाट होला सायद मैले बुझेको चाहिँ 65 लाख रुपियाँ छुट्टिएको छ कछुवा संरक्षण अभियानमा है। हजुर त्यही त्यसै लेखेको छ त्यहाँनिर कछुवा संरक्षणको लागि भनेको छ, त्यो चाहिँ त्यो बेतनामा हुने हो कि अब ठ्याक्कैमा हुने हो, हाम्रो लागि चाहिँ बेतनामा भए राम्रो हुन्छ भन्ने हामीले पहल गरिरहेको छौँ। बेतना भनेर लेखिएको चाहिँ छ होइन, तर त्यहाँ अमना सिसौली पनि भनेर लेखेको हुनाले भनेपछि दुई ठाउँमै हुन सक्ने सम्भावना छ। अब त्यो अब तपाईँ भनौँ न कछुवाविदहरूलाई ल्याउँदा कहाँ उपयुक्त हुन्छ त्यही नै गर्ने भन्ने कुरा उहाँले निर्धारण गर्नुहुने रहेछ, नगरपालिकाको पहलमा हुने कुरा छ, नगरपालिकाले अब कहाँ पहल गर्छ त्यो जो उहाँहरू विशेष गरी त्यही सम्बन्धी अनुसन्धान गर्ने विज्ञहरू हुनुहुन्छ, विज्ञहरूले यहाँ गर्दा ठिक हुन्छ भनेर उहाँहरूले निर्धारण गर्नु होला नि त, त्यो बेला त्यही अनुसार चाहिँ कार्यान्वयन हुन्छ होला होइन। त्यही अनुसार कार्यान्वयन अब कानुन त विज्ञहरूले भनेपछि मान्नै पर्छ, तर जहाँसम्म लाग्छ यहाँ चाहिँ कछुवा अब जस्तो अमना सिसौलीमा त कछुवा भेटिएको छैन अहिलेसम्म कछुवाहरू छ, लगभग क्षेत्र एउटै जस्तो प्रकृति जस्तो भए तापनि भेटिएको त छैन, कुनै एक जातको मात्रै अथवा दुई जातको मात्रै भेटिएको र त्यहाँ चाहिँ धेरै जातको भेटिएको फरक छ नि त। त्यसैले गर्दा अहिले त्यहाँनिर पाइरहेको भइरहेको कछुवाहरू सुन्नमा चाहिँ के भने त्यसको आवाजले गर्दा अथवा विभिन्न ध्वनि प्रदूषणले गर्दा वायुको नजिक भएकोले अथवा भाइब्रेसनले गर्दा कछुवाहरूको प्रजनन प्रक्रियामा चाहिँ असर पुगेको छ भन्ने सुनिएको छ, त सुनिएको मात्रै हो, आधिकारिक पुष्टि छैन। अस्ति मैले एकजना चाहिँ कछुवाविदसँगै पनि मैले बसेर व्यक्तिगत छलफल गर्दा उहाँ चाहिँ यो रोड अन्तर्गत पर्नु हुँदो रहेछ र नाम ठ्याक्कै मैले बिर्सेँ, उहाँ अहिले त्यही हुनुहुन्छ, उहाँसँग भन्दा होइन त्यो कुरा होइन भन्नुभएको छ, अब उहाँसँग बसेर फेरि छलफल गरौँला, चाहिँ बेतना नै उपयुक्त छ भन्ने हाम्रो कुरा हो, नजिक नभए अलि आखिरी दलदल त परसम्म छ नि त, अझै 1.5 किलोमिटर परसम्म चाहिँ यसको दलदल छ, उता पनि बनाउन सकिन्छ भन्ने हाम्रो हो। हामी चाहिँ पहल गर्दा बेतनामै होस् होइन, र रिसर्च सेन्टर बनाउने हो कि के गर्ने हो कि सबै कुरा जे गर्न सकिन्छ बेतनामै गर्नुपर्छ भन्ने हाम्रो चाहिँ किन तपाईँहरूको कार्यकाल पनि सफल बनाउनु छ, बेतनालाई पनि सफल बनाउनु, बेतनालाई सफल बनाउनु छ, किनभने बेतना हिजो पनि कछुवाले चिनिएको हो नि त, कछुवाले त हिजो बिचमा चिनिएको छ, बेतनाको गेटमा कछुवा राखिएको छ, बेलबारीका लोगोमा चाहिँ कछुवा राखिएको छ, त्यसैले कछुवालाई सुरक्षण गर्नुपर्छ र जहाँबाट सुरु भएको त्यही हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। यो त बेतनाको परिभाषा लगभग आयो भन्ने लाग्छ मलाई होइन, जसो तसो तरिकाले एउटा व्याख्या नै भनौँ न यो हजुर। अब त्यो सुन्दर बेतना जहाँ चाहिँ साँच्चै नै हेर्ने हो भने राजमार्ग अथवा लोकमार्ग भनौँ अहिले पूर्व पश्चिम लोकमार्ग छेउमा भएको सुविधा सम्पन्न पर्यटकीय स्थल सिमसार क्षेत्र अथवा यसरी हरेक चिजले विविध कुराले सुविधा भएको मान्छे लालायित हुने यति सुन्दर ठाउँ चाहिँ पाउनु सायदै गाह्रो होला, त्यो बेताना मात्र हो कि भन्ने जस्तो पनि लाग्छ, प्रदेश अथवा नेपालकै हकमा यति सुविधाजनक ठाउँमा क्या ठक्क गाडीदेखि उत्रियो रोडदेखि उत्रिने बित्तिकै भित्र प्रवेश गर्न पाउने, अब यति सुन्दर क्षेत्रलाई तपाईँहरूले अझै व्यवस्थित गर्नका लागि चाहिँ तपाईँहरूको कार्यकालमा सायदै केही न केही त योजनाहरू एक सालको लागि निर्माण गर्न सुरु गरिसक्नुभयो होला, कति त निर्णय पनि भइसक्यो होला बैठकले, के गरिरहनु भएको छ?
पहिलो कुरा त अघि तपाईँलाई भनिहाल्यौँ, हामीले सरसफाइमा ध्यान दिएका छौँ, वेतनमा सरसफाइ राम्रो हुनुपर्छ, आउने पर्यटकले सफा सुन्दर वातावरणमा घुम्न पाउनुपर्छ र सुरक्षा सुरक्षित महसुस गर्नुपर्छ, अनि सुरक्षामा हामीले ध्यान दिएका छौँ। विशेष गरी भिड चाहिँ शनिबारको दिन हुन्छ, त्यो दिन चाहिँ हामी सम्पूर्ण कार्य समिति 15 छौँ, हामीले विभिन्न उपसमिति बनाएको छौँ र ती उपसमितिले आफ्नो क्षेत्रमा निगरानी गर्न होइन र हामी हाम्रा पर्यटकलाई हाम्रो बेतना सिमसार घुम्न आउने पर्यटकलाई चाहिँ सुरक्षित छु र यहाँ म निर्भय साथ घुम्न सक्छु घुम्न पाउँछु भन्ने वातावरणको चाहिँ सिर्जना गर्न हामी लागिरहेछौँ। त्यो हो। त्यसपछि अब हामीले अहिले तत्कालै त अब 2 पिङ हाल्यौँ, अहिलेको आएर आरामले बस्न खेल्न अघि मैले भने भित्र चाहिँ पिङको व्यवस्था गर्नु पिङको व्यवस्था गरेका छौँ। अहिले भर्खरै हामीले योजना बनाएको छौँ, त्यसमा चाहिँ जुन यो उसको के अरे पोखरीको डिलमा चाहिँ केटाकेटीहरू लिएर जाँदा लड्ने अथवा झर्ने जो हाम्रो घेराघेरा भत्किएको छ त्यसलाई चाहिँ तुरुन्तै हामी होइन यो हाम्रो हुन त 60 बितिसक्यो, अब 40 बाँकी होला, यो 40 100 मान्छेले हेर्छ नि यसलाई चाहिँ 100 हेरौँ भन्छ, 100 चाहिँ पहिलो प्राथमिकतामा लिने चलन छ नि त, लिने चलन छ, त्यसलाई हेरेर पनि अबको 40 चाहिँ कमसेकम देखिने गरी के गरोस् भन्दा 1-2-3 भनेको मतलब मैले सार्वजनिकै गर्नुहुन्छ होला नि, 1-2-3 भन्दाखेरि मैले 3 चिज गरेँ भन्ने कमसेकम 1-2-3 होइन 30 दिनको फरकमा बनेको भन्ने खालको गर्नलाई पनि हामी लागि परेका छौँ, हामी छिटै गर्छौँ। व्यवस्थापन गर्न कति कठिनाइ रहेछ? कठिनाइ त अब किनभने हिजो बाहिर बसेर फलनाले यो गरेन त्यो गरेन भन्नु त कति सहज छ होइन, त्यो त तपाईँ हामीलाई थाहा छँदैछ, तर त्यहीँ नै निर्णायक भूमिकामा पुगेर जब डाडु पूर्णिमा आफ्नो हातमा हुन्छ साँच्चीकै बेतना सिमसारलाई चाहिँ बेतना सिमसार जस्तो बनाउनुको लागि चाहिँ कतिको कठिनाइ भइरहेछ? कठिनाइ त भइहाल्छ, 40 त केही त थाहा पाउनु भयो नि, धेरै कुरो थाहा पाइयो होइन, अब तर मलाई जतिखेर हामी पुगेका थियौँ 1-2-3-4-5-10-15-20 चाहिँ हामीलाई साह्रै पहिलो त तपाईँहरू त्यहाँ पुग्ने कति कठिनाइ भयो होइन, धेरै चुनौतीहरू थियो। पुगिसकेपछि पुग्नुभन्दा अगाडि एक कुरो सबै छोडिदिउँ, पुगेपछिको कुरा गरौँ, पुगेपछि चाहिँ हामीले गरेका कुराहरूलाई सबैले चाहिँ गरे नेगेटिभ जुन जोगी हामी कानै चिरेको भन्ने खालको दृष्टिकोणले हेरेर हाम्रो कुराहरूलाई हामीले गरेका कुराहरूलाई फेसबुकमा अथवा हामीले चाहिँ हाम्रो पेजमा हाल्दाखेरि हाम्रो जुन किसिमको पत्याइरहेको थियो कमेन्टहरू आउँथ्यो पत्याइरहेको सिस्काइरहनु भएको थियो हामीलाई पत्याइरहनु भएको थिएन, हाम्रा कुराहरूलाई उहाँहरूले खिल्ली र ट्युरीमा लेखिदिइरहनु भएको थियो भने आज हामी आउँदै गर्दा यो 60 हाम्रो बितिरहँदा चाहिँ यो 60 चाहिँ तपाईँको अब भनौँ छँदै छैन होइन छ केही साथीहरू अझै पनि अब चाहिँ केही पत्याउन थाले कि भन्ने अनुभूति भयो हामीलाई चाहिँ त्यो भएको छ, किनभने हिजोको कमेन्ट हाम्रो पेजमा हाम्रो फेसबुकमा जुन झट्टै पत्याउँछु नि त कसरी त 1 होइन 2 होइन 8-8 चाहिँ अव्यवस्थित तरिकाले चल्नुपर्ने अवस्था भएपछि गाह्रो भयो नि त होइन, त्यो त स्वाभाविकै पनि हो, उहाँहरूलाई त मान्नु पनि पर्छ, तर उहाँहरूले अहिले आएर म भन्छु 85% त्यतिखेर चाहिँ अस्ति हामी 15%ले चाहिँ हामीलाई ठिकै छ भन्नुहुन्थ्यो, 85%ले चाहिँ अब चाहिँ पत्याउँछ अब चाहिँ गर्छन् रहेछ नि 85%ले चाहिँ हामीलाई गर्छ कि भन्ने भन् लेख्नुहुन्छ गर्दैछौ ठिक छ गर भन्नुहुन्छ भने 15% अझै पनि हुन्छ, तर त्यो 15%लाई नै म खुसी छु किनभने उहाँहरूले हामीलाई त्यति भनिरहँदा हामी सजग छौँ, उहाँहरूका कुराहरू उहाँहरूका भनाइहरू म त टिप्पणी नै गर्दिनँ, म त हेर्छु बुझ्छु र सच्चिने कुरा गर्छु जनता यदि मैले होइन उहाँहरूलाई चाहिँ गुरु मानिरहेको छु, उपभोक्ताहरू एउटा जनताकै रूपमा हो अथवा उपभोक्ताहरूले गरेको सुझाव भनेको त आत्मसात गर्ने हो, मैले के भने मेरो कमजोरी देखाइदिनु भएको छ भन्ने बुझ्छु, अब जानी जानी लेख्नु लेखेको हो कि कमजोरी भन्दा म त्यसलाई हेर्ने कुरा तपाईँको कमजोरी होइन म हेर्छु, हेरिसकेपछि ओहो यहाँनिर चाहिँ साँच्चै गल्ती भएको रहेछ भन्ने म त्यसलाई त्यो त व्यक्तिको कमजोरी नभएर त्यहाँ चाहिँ संस्थाले गर्दै जाँदा जिम्मेवार चाहिँ यस्तो हुनुपर्छ भनेर त्यसलाई म हेर्छु आवश्यक, अब गलत रहेछ सही गर्दा गर्दै पनि गलत रहेछ भने चाहिँ पूर्वाग्रही हुनुहुँदो रहेछ भनेर त्यसलाई म मान्नु त्यसले हेर्छु नि त मैले के गरेँ भने त हेर्नै पर्यो नि त, कमेन्ट आएपछि हेर्ने त्यहाँ हो कि होइन त भनेर त्यसलाई विश्लेषण गर्ने त्यसमा त के हो भन्ने कुरो मैले भनिहालेँ नि,
त्यो 15% मैले गुरु मान्नुपर्छ, म चाहिँ गुरु मान्छु उहाँहरूलाई, उहाँहरूले चाहिँ मलाई सजग बनाउँदै जानुहुन्छ। म पहिले त्यो 85 भन्दा अहिले म 15 हेर्छु। ककलले चाहिँ मलाई के लेख्नुभएको छ, मलाई पत्याएको नपत्याएको कुराहरू छु, तर नपत्याउनेहरूलाई म जिरोमा ल्याउन खोजिरहेछु नि त। त्यसले गर्दा म 15 चाहिँ अझ अहिले प्यारेड, अब 85 त मेरा मलाई सपोर्टर भइहाल्नु भयो, अब यो 15 पनि मैले ल्याउन सकेँ भने चाहिँ म सफल हो नि त। त्यस कारण म यो 15 पनि विश्वस्त हुनलाई भन्छु, मेरो कार्यकालमा मैले पाएको समय म एकदमै के भन्छ कटिबद्ध रूपमा म यो वेतनमा सेवा भावना लागेको हुँ, म सेवा गर्छु र मलाई वेतनाले भरसक नबिर्सियोस् भन्ने एउटा मेरो वेतनाले मलाई ऐतिहासिक कार्य सम्पादन गरेर जानुहुनेछ गर्न मेरो इच्छा हो। कति सफल हुन्छ हाम्रो पनि शुभकामना छ र हाम्रो पनि इच्छा छ त्यसरी नै वेतना बनाउनुहोस् भन्ने। तपाईँले जुन सपना देख्नु भएको छ त्यो सपनामा हाम्रो पनि सपना छ। योभन्दा केही समय अगाडि तपाईँले भन्नु त हुन्छ विगतका कुराहरू नगरौँ भनेर, होइन, तर अघि भन्नुभयो नि म हामीलाई पत्याउन केही समय लाग्यो, दिन कट्नु पऱ्यो, 60 कट्नु पऱ्यो भने जस्तै अझै पनि केही समय कट्नै बाँकी छ जसले गर्दा पूर्ण रूपमा पत्याउनु पर्ने वातावरण बनाउनै बाँकी छ। किन भन्दाखेरि प्रत्यक्ष रूपमा निर्वाचनमा आइरहँदाखेरि पनि प्रत्यक्ष रूपमा उपभोक्ताहरूले आफ्नो मत अधिकार प्रयोग गर्न पाएनन्। परिषद सदस्य बनाएर त्यहाँ चाहिँ एउटा भनौँ न संसदीय व्यवस्थाको जस्तो परिषद सदस्य बनाएर जानुपर्ने परिस्थिति र चुनावलाई सफल बनाउनु पर्ने भयो। एउटा व्यावहारिक सहमतिमा गएर त्यो प्रक्रियालाई पुरा गरियो। अब चाहिँ भावी आउने अब आउने दिनमा पूर्ण रूपमा उपभोक्ताहरूले, किनभने केही आन्दोलन पनि भए विभिन्न जसमा चाहिँ उपभोक्ताहरूले आफ्नो मताधिकार पूर्ण रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने आन्दोलन त भयो नि त। केही आन्दोलनहरू विभिन्न शीर्षकमा भए पनि विभिन्न एङ्गलबाट भए पनि यो त वास्तविकता हो नि त, त्यो त स्वीकार्नै पर्छ। अब आउने विगतका दिनमा चाहिँ तपाईँहरूको यो कार्यकाल भइरहँदाखेरि अब संशोधनको कुराहरू पनि आउला, त्यो भित्रको विधानको त्यसलाई सुधार्ने कुराहरू पनि आउला, होइन, अब के हुन्छ, अब तपाईँलाई के लाग्छ आउने निर्वाचन कसरी गर्न सकिन्छ जसले चाहिँ उपभोक्ताले पूर्ण रूपमा अधिकार प्राप्त गरून्? तपाईँलाई म भनौँ, यो साधारण सभाले भर्खरै पुनर्लेखन विधान पुनर्लेखन गरेको छ। पुनर्लेखन भएपछि त्यसलाई नेपालको कानुन वन ऐनसँग नबाज्नको निमित्त त्यसलाई चाहिँ केही गडबड भनेर कुरा भइसकेको छ र त्यसलाई पेस गरिसकिएको छ। जहाँसम्म अघि नै पनि मैले भने, जहाँसम्म विधि र विधान हाम्रो वेतना सिमसारको जुन विधान बन्छ त्यो विधानमा टेकेर जसरी त्यसमा लेखिएको छ त्यसरी नै अब चाहिँ कुनै एउटा पार्टी समूह गुटले नभई वेतना सिमसारले नै त्यही वेतना सिमसारको विधानलाई टेकेर उहाँहरूको हक कतै पनि कुण्ठित नगरी उहाँहरूको चाहिँ के अरे कोठामा गएर निर्णय गरेर गरिँदैन र हुँदैन भन्ने विश्वास दिलाउन चाहन्छु। भनेपछि पूर्ण रूपमा अधिकार प्राप्त गर्नुहुनेछ उपभोक्ताहरू? एकदम। यो सँगसँगै जोडिएको अर्को प्रश्न पनि छ, यो 900,00,000 जहाँ चाहिँ यो विषय त के भयो भन्दाखेरि अपचलनै गरिएको भन्ने कुरा पनि आयो। दोहोरो लेखा प्रणाली गरिएको भए अझै थप 10-12 लाख त बढ्न सक्थ्यो, बेरोजी निस्किन सक्थ्यो भन्ने चाहिँ हिजो छानबिन समितिद्वारा बाहिर आएकै हो यो कुराहरू, होइन। विभिन्न कार्यक्रमहरूमा बोलिरहँदाखेरि सिमसारको विषयमा यो आवाज त अझै पनि उठिरहने गर्छ। यो विषयमा चाहिँ वर्तमान कार्य समिति समूह, तपाईँहरूको जुन समूह छ, के गरिरहेको छ, कसरी हेरिरहेछ यो कुरालाई? तपाईँलाई म भन्न चाहन्छु, अस्ति भर्खर तपाईँको साउन 16 वेतना सिमसारको चाहिँ बर्थडे हामी स्थापना दिवस मनायौँ। त्यो दिन यो प्रश्नहरू आएको थियो, यो प्रश्न आयो त्यो दिन पनि आयो, त्यो दिन पनि आयो र त्यो दिनको हामीले प्रश्नको जवाफ चाहिँ हामीले स्वयं मेयर साहेब हुनुहुन्थ्यो अनि त्यसपछि सब
डिभिजन वन कार्यालयको चाहिँ प्रमुख हुनुहुन्थ्यो, उहाँले भने चाहिँ हामीले उहाँलाई पहिले पनि सोधेका थियौँ र उहाँले भन्नुहुन्छ त्यो बनाएर जसको अधिकार क्षेत्र हो त्यसलाई नगरपालिकाले छानबिन समितिले छानबिन गरेर नगरपालिकालाई बुझायो, नगरपालिकाले त्यो चाहिँ वनलाई बुझायो, वनले सब डिभिजनले डिभिजन वनलाई बुझायो र अहिले चाहिँ सब वन डिभिजन कार्यालयले चाहिँ त्यसलाई एउटा समिति बनाएर चाहिँ फेरि पनि छानबिनै गर्दैछ भन्ने खालको कुरा आएको छ। हामीलाई सूचना होइन, सार्वजनिक स्थलमै भनौँ न, हाम्रो कार्यक्रममै सब डिभिजन वन कार्यालयको हाकिम त्यसरी बोल्नु भएको छ। त्यसले गर्दा त्यो हाम्रो भन्दा बाहिर हामीले के हुँदैछ भनेर सोध्नु बाहेक हाम्रो अधिकार क्षेत्र भएको छैन, जानकारी भोलि उपभोक्ताले तपाईँहरूले प्रश्न जानकारी भनिरहेको छ त, म त्यो जानकारी लिइराखेको छु र भनिरहेको छु त अहिले पनि, त्यो आएको छ, त्यो छानबिन समितिले नगरपालिकालाई बुझायो के शीर्षकमा भनेर खोलाएको हो नि, त अब के अरे भनौँ न एउटा के अरे टोटल एमाउन्टमा भनिएको हो नि त, टोटल एमाउन्टमा यति भनेर हामीले सुनेको हो नि त, त्यो भएको कुरालाई त भएकै भन्नुपर्छ सुनेको, र त्यो चाहिँ कसलाई बुझाएको भन्दा त त्यो नगरपालिकालाई बुझाएको र नगरपालिकाले सम्बन्धित सब वन डिभिजन कार्यालयलाई बुझाएको छ र उसले डिभिजन कार्यालयमा बुझाएको छु मैले र उहाँ नै कुरा हुँदैछ भनेर उहाँले भनेपछि अब जे बुझिएको सुनेको त्यो त त्यही नै भन्नु पऱ्यो मैले, अब म जाँदैछु आउँदैछु भन्ने कुरा होइन। तथापि पनि हामीले अर्को कुरा तपाईँलाई के भन्छ भने उहाँहरूले आफैले स्वीकारेको जुन पैसाहरू छ त्यो साधारण सभामा उहाँले लेखा परीक्षणहरू आफूहरूले निकाल्नु भएको छ, त्यसको लागि हामीले तागेदा गऱ्यौँ, 15 दिन तागेदा गऱ्यौँ अनि त्यसपछि 7 दिन व्यक्तिले आफै किटान गर्नुभएको छ, मैले चाहिँ यति पैसा चलाएको थिएँ भनेर अथवा मेरो दायित्व छ भनेको दायित्वमा दायित्व फलानो फलानोकोमा चाहिँ भनौँ त्यो दायित्व देखिएको छ, दायित्व देखिएको छ, देखिएको त्यो पैसामा चाहिँ 2-3 जना होइन अहिले नाम नभए तपाईँहरूले असल उपर गर्न पाउनुहुन्छ, हामीले असल उपर गर्न त्यसलाई चाहिँ पत्र ल्यायो, त्यो त अब उमै छ नि त, त्यो पनि भोलि 900 पनि तिर्नु पऱ्यो भने त्यसमा घट्ने हुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले तागेता गरिरहनु भएको छ, त्यो तागेता गरेको छौँ र केही साथीहरूले चाहिँ आधी भए पनि तिर्नु भएको छ, केही समय माग्नु भएको छ होइन, त्यसमा तागेता गरेको छौँ, आधी पैसा लगभग उठ्न आँटिसकेको छ, आधी पैसा जति बाँकी छ त्यो यतापट्टिकोमा चाहिँ होइन, उतापट्टि 900 लाखमा चाहिँ हामीले अब हाम्रो दायराभन्दा बाहिर गइसकेको र अब उताबाट उठा पनि उठाउनु पर्छ, तागेता गर अथवा केही गर भनेर कुनै आउनु पऱ्यो, नआइकन त मैले त्यसलाई गर्ने कुरो आएन, अब त्यो आएछ भने मैले गर्ने कुरो त्यसमा पनि म किञ्चित म चाहिँ पछि हट्ने छुइनँ, आएछ भने त्यो म कारवाही गर्न तयार छु। अहिले बेतना सिमसार कति क्षेत्रफलभित्र समेटिएको छ? 174.94 क्षेत्रफलभित्र रहेको छ। त्यो जुन बेतना सिमसारको दक्षिणी भागमा 13 हेक्टर छ, त्यो चाहिँ 13 हेक्टर हो, त्यो भागमा चाहिँ केही नयाँ योजनाहरू निर्माण भएको छ तपाईँ? अब यो चाहिँ के छ भने उहाँहरूको पञ्चवर्षीय योजना चाहिँ सिद्धिसकेको छ, 5 वर्ष योजना त्यो सिद्धिएर नभएको, त्यसपछि हामीले अहिले भर्खरै अस्ति खोलेका छौँ र 10 वर्ष योजनाको लागि हामीले चाहिँ टेन्डर खोलेका छ, त्यो भएपछि विज्ञहरूलाई चाहिँ हामीले हायर गरेका छौँ, अब उहाँहरूले सायद अब 2-3 दर्ता भइसकेको छ, त्यहाँ हामीले दर्ता गरेका छौँ, अब उहाँहरूले त्यो गरेर सबै कुरो भनौँ त्यसलाई एक किसिमको डिपिआर जस्तो अथवा त्यसलाई चाहिँ भन्यो कार्ययोजना बनाएर उहाँहरूले यहाँ यो गर्ने भन्छौँ हामी भन्छौँ, उहाँहरूले हेर्नुहुन्छ, त्यसमा सबै विज्ञहरूको रेटहरू हुँदो रहेछ, त्यो होइन जसरी हामीले एउटा बिल्डिङ बनाउन यति बाई यतिको यस्तो बिल्डिङ बनाउन कति लेबर कति के लाग्छ कति कस्ट भने जस्तै भनौँ, जस्तो हामीले कुनै बनायौँ भने एउटा ऊ भन्छ नि के भन्छ त्यसलाई तपाईँको मोटामोटी योजनाको चाहिँ के भन्छ होइन अनुमानित इस्टिमेट भने जस्तै त्यो निक्लिँदो रहेछ, उहाँहरूको सबै किसिमको विज्ञहरू वनको विज्ञहरूको चाहिँ रेट भाउ दर लेखिएको हुँदो रहेछ, त्यो भएर चाहिँ त्यो आएको छ, त्यसपछि हामीले चाहिँ भनिसकेका छौँ अब हुन्छ, त्यसपछि हामीले अब सिमसारमा चाहिँ तपाईँलाई थाहा छ नि कङ्क्रिटको चाहिँ उपयोग नगर्ने त्यहाँ चाहिँ पर्यावरणमा अनि अथवा चाहिँ सिमसारलाई चाहिँ वन्यजन्तुहरूलाई चाहिँ
यो चाहिँ कंक्रीटले पानीको भवहरु सुक्ने भन्ने खाला कुरा छ नि त्यसले गर्दा उता नगर्ने गर्ने तलतिरै हो उत्तरपट्टि नै गर्ने उत्तरपट्टि नै तर अहिले भइरहेका संरचना दक्षिणपट्टि चाहिँ त्यो गर्दा निकै प्रभावित हुने भयो अहिले चाहिँ दक्षिणपट्टि त केही पनि छैन नि त अहिले अनि शून्यबाट सुरु गर्नुपर्छ शून्यबाट सुरु गर्ने बित्तिकै चाहिँ झन् उत्तरपट्टि त मुहान पानीको मुहानहरू बढी छ होइन र त्यसैले त उत्तरपट्टि चाहिँ कङ्क्रिटहरू गर्न पाइएन नि त दक्षिणपट्टि गर्न अब सिमसारको वास्तविक अर्थ र मर्म बुझ्ने हो भने त जस्ताको त्यस्तै छोड्नुपर्ने हो है त्यही भएको हुनाले हामी जस्ताको त्यस्तै छ तर जो जो आजभन्दा अगाडि भए मर्मत त गरिदिनु पर्यो कङ्क्रिट भौतिक संरचना निर्माण गर्नेमा तपाईँहरू कतिको सेन्सिटिभ हुनुहुन्छ हामीले कमभन्दा कम प्रयोग गर्छौँ हामी कमभन्दा कम भएको संरचनालाई मर्मत सम्मार गर्नु भए गरी केही गर्नु अरू त्यस्तो ठुलो केही पनि गर्दैन हामी कङ्क्रिट भनौँ गरिहाल्नु पर्ने त्यस्तो कुनै आएछ भने पनि न्यूनतम अरू काठ होइन खर विभिन्न फेरि हामीले दुई रुपियाँ यो भनौँ न एक तरिकाको आन्तरिक पर्यटनभित्र आएर दुई रुपियाँ कमाउने हुँदाखेरि करोडौँ करोडौँको चाहिँ वास्तविक सम्पदाको क्षति भयो भने त त्यसले त हामीलाई फेरि नकारात्मक असरै दिन्छ नि त अहिले तत्कालै आय आर्जन देखिए पनि वर्तमान अवस्थामा भावी दिनमा त त्यसले त ठुलो असर पुग्छ यस विषयमा त तपाईँहरूको समिति सेन्सिटिभ एकदम सूक्ष्म उमा छौँ सूक्ष्म अध्ययन गरेर अध्ययन गरेर जान्छौँ सकेसम्म मेरो एकदमै सकेसम्म मैले पनि बुझेको छु बेलबारीमा मैले गरेको कामले बेलबारीमा म सधैँ चिनिनुपर्छ भन्ने अघि मैले भने वेतनाले मलाई कार्य सम्पादन सधैँ उत्कृष्ट होस् भनेर चिनिने होइन एकछिनको वाहवा भन्दा पनि सदाको लागि त्यो सङ्घर्षमा हुनुहुन्छ त्यो सङ्घर्षमा छु अब त्यसले गर्दा म न्यून भनौँ न गर्दै गर्दिनँ म कङ्क्रिटै चलाउँदिनँ त म भन्दा बाध्यता छ भएको संरचनालाई संरक्षण गर्नैपर्छ यो चाहिँ के हो कङ्क्रिट कङ्क्रिट होइन भन्नु होला भोलि काहीँ दबिएको छ अहिले भत्काइदिउँ भने पनि फेरि भत्काइदिउँ भने पनि हिजोको भएको पनि सको सक होइन अहिले त रमाइलो चाहिएको छ नि सबैलाई चिटिक्क चाहिएको छ अहिलेको जेनेरेसनले फेरि भत्काउँछु भन्दैमा भत्काउनु पनि नपाउला नि नपाऊ त्यही त भत्काउँछु भन्दा पनि भत्काउनु नपाइने होइन थप्छु भन्दा पनि थप्न नपाइने खालको क्या धेरै अवस्था त्यस्तो छ अनि जस्तो कङ्क्रिट भनिहालेँ त मैले कङ्क्रिट थोरैभन्दा थोरै नगरी नहुने अब त्यो कङ्क्रिट बिना हुँदै हुँदैन भने चाहिँ त्यसलाई मैले मेरो अर्को के उपाय रोक्न सक्ने स्थिति छैन छैन होइन मैले गरौँ नै केही न केही त गर्नै होइन भने केही न केही त नयाँ त केही न केही त होइन भने प्राकृतिक रूपमा नै त्यसलाई संरक्षण गर्ने अभियानमा काठ दाउरा नै प्रयोग गरेर होइन हुन्छ नि काठ दाउराकै प्रयोग गरेर अथवा त्यहीभित्रका चाहिँ चिजहरूलाई प्रयोग गरेर बनाउने मेरो अधिकतम पहल रहनेछ र अधिकतम गर्नेछु भन्ने लागेछ र जस्तो अर्को ठुल्ठुलो योजनाहरू गर्नु पऱ्यो भने चाहिँ मैले दक्षिणपट्टिको जुन 13 हेक्टर जमिन छ त्यसको मैले अस्ति हेरेँ योभन्दा अगाडिको पनि साथीहरूले त्यसको चाहिँ डिपिआर गर्नुभएको छ अथवा गुरु योजना बनाउनु भएको छ मैले हेरेको छ त्यसमा कहीँ कुन ठाउँ अलिक कन्सेन्ट्रेट अलिक सानो रहेछ त्यसमा कुरा छ अब फेरि वनविज्ञहरूसँग त्यो सबैसँग बसेर त्यो चाहिँ वेतनाकै पैसाले त्यो बनाउँछु भने चाहिँ फेरि मेरो पनि दिवा सपना हुन्छ होइन त्यसलाई चाहिँ मैले बनाउन नसक्ने कुरा हुन्छ किनभने वेतनाको आम्दानीले चाहिँ कति गर्न सक्छ भन्ने कुरा त अब वार्षिक आय कति छ अब हाम्रो अहिले नयाँ हामीले बनाएको चाहिँ लगभग 1 करोडको छ वार्षिक आय 1 करोड भनेपछि त्यो त आन्तरिक भयो बाहिरबाट आउने सहयोग त छँदैछ त्यो छँदैछ हो त्यही कुरा छ बाहिरबाट आउने कुरामा चाहिँ कतिको सकिन सक्छु कतिको पहल कदमी छ सक्रिय हुन्छ अहिले त हामीले यो वर्ष त हामीले कहीँ बजेट लिन जान ओर्नु नै पाएनौँ किनभने असार 32 गते नै त हामी आइसक्यौँ जेठको 15 सम्म उता बजेट विनियोजन भइसकेको छ तपाईँहरू निर्वाचित हुने बित्तिकै एक कार्यकाल त सकिए जस्तो नि एक आर्थिक वर्ष सकियो एक आर्थिक वर्ष अब हामीले एउटा एक आर्थिक वर्ष चाहिँ हामीले आफ्नो जम्मै आफ्नै भनौँ न बल बुता परिश्रम जे जे हुन्छ वेतनबाट आएको आन्तरिक जुन हाम्रो स्रोत त्यसैले चाहिँ हामीले यसलाई कर्मचारीले तलब त पाइरहनु भएको छ नि होइन हामी आइकन त पाइरहनु भएको छ पहिले तपाईँहरू आइकन चाहिँ पाइरहनु भएको छ पाइरहनु भएको छ कुनै असन्तुष्टि छैन उहाँहरूमा अब पहिलेको तलब पनि मागिरहनु भएको छ उहाँहरूको अलिअलि पैसा बाँकी छ मिलाउनु हुँदैछ अब हामी क्रमिक रूपमा मिलाउँदैछौँ कसैले पाइसक्नुभयो कसैले पाउँदै हुनुहुन्छ भनौँ हामी आएको 2 महिनाको छ तर 2 महिनाको तलब चाहिँ हामीले दिएका छौँ सबैलाई पहिलेको 2 महिनाको तलब बाँकी छ त्यसमा कसैले लगिसक्नुभयो 4 महिनाको लानुभयो कसैले 3 महिनाको लानुभयो अब हेरी हेरी कसलाई कति आवश्यक छ किनभने त्यहाँ त तलब थोरै धेरै भएको अवस्था छ धेरै बाँड्नु पर्ने व्यवहारिक तलब पनि हेरेका छौँ अलिकति किनभने थोरै तलब छ अवस्था पनि पारिवारिक अवस्था पनि कमजोर छ भने उहाँलाई हामीले
हिजोको समस्या कारणले गर्दाखेरि आय आर्जन कम्ती भएको छ, तर बाँड्नुपर्ने पैसा धेरै छ, धेरै छ, त्यही कारणले गर्दा व्यवस्थापन गर्न एकदम गाह्रो छ। भनौँ न, हेर्दा 1 करोड बाँकी नै छ देखिन्छ, 900,00,000 रुपियाँ बाँकी छ आउन उठ्ने अपचलन भएको भन्ने देखिन्छ, तर बजारमा तिर्न हामीलाई यहाँ चाहिँ 14-15 लाख रुपियाँ पैसा छ हामीले तिर्नु। भनौँ न, अब छानबिन समितिको पैसा, तपाईँको निर्वाचनको पैसा, ए सबै तिर्नै बाँकी छ, निर्वाचनको पैसा, कर्मचारीको पैसा, त्यसपछि साधारण सभाको पैसा होइन, अनि बजारमा ती चिल गिद्धले खाएका मासुका पैसा, सारा कुरा चाहिँ हामीले हाम्रो दायित्वमा, सबै दायित्वमा रहेको छ, तपाईँको कार्यकालमा तिर्नु पर्ने, हामीले सबै तिर्नु पर्ने, यही वर्ष तिर्नु पर्नेछ। यो सँगसँगै उहाँहरूलाई पनि हामी थोरै थोरै जुन कसै ज जसको छ सबैलाई, अब तपाईँहरूलाई एकैचोटि दिन सक्दैनौँ, तपाईँले एकैचोटि माग्नुभयो भने तपाईँहरूले माग्नुको अर्थ छैन, दिन्छौँ, दायित्वमा देखाएको छ, यो संस्थाले खाएको ऋण भनेको छ, उहाँसँग लिने कुरामा पनि हामी लागि पर्छौँ, तपाईँहरूलाई दिने कुरा पनि लागि पर्छौँ, तपाईँहरूको हराउँदैन, ढिलो चाँडो दिन्छौँ भन्दै केही दिनु सुरु गरेका छौँ। यो सँगसँगै हामीले तपाईँले अहिले तपाईँ र म बोलिरहँदाखेरि केही समय अगाडि चाहिँ त्यहीँ प्रत्यक्ष रूपमा गएर त्यहाँ आउनुभएका पर्यटन आन्तरिक पर्यटकहरूसँग हामीले कुराकानी गरेका थियौँ र उहाँहरूले सल्लाह, सुझाव, प्रश्न र आफ्नो विचार व्यक्त गर्नुभएको छ, त्यो हामी तपाईँलाई देखाउन चाहन्छौँ। हुन्छ, नमस्कार सर। नमस्कार। हजुरको परिचय? हामी रतमाई नगरपालिका 3 बाट आएको घुम्नको लागि। आज चाहिँ हामी जनबोली लिँदैछौँ होइन, अनि त्यही सिलसिलामा चाहिँ हामी बेतानाकै बारेमा तपाईँलाई केही प्रश्न राख्दैछौँ है त। तपाईँलाई बेताना सिमसार चाहिँ कस्तो लाग्छ? राम्रो लाग्छ, बेताना सिमसार राम्रो लाग्छ तपाईँलाई। नमस्कार सर। नमस्कार। नमस्कार। हजुरको परिचय? मेरो कवि सिंह ठकुरी। हजुरको ठेगाना? ठेगाना काठमाडौँ। अनि हजुरलाई चाहिँ बेताना सिमसार कस्तो लाग्यो? बेताना सिमसार त अब एक हिसाबले राम्रै छ भनौँ होइन, नेचुरली छ, हरियाली भनौँ न, अब वातावरण हेर्दाखेरि अब मान्छेहरू पब्लिकली घुम्नको लागि एकदम राम्रो ठाउँ छ होइन, नजदिक पनि जस रोडको छेउमा, अनि इन्भाइरोमेन्ट हेर्दाखेरि मान्छेलाई बस्नको लागि आनन्द होइन, अब धेरै राम्रो छ, मेरो हिसाबले चाहिँ राम्रो छ भनौँ। नमस्कार सर। नमस्ते। हजुरको परिचय? मेरो प्रभात बराल, काठमाडौँबाट। अनि आज चाहिँ हामी जनबोली लिँदैछौँ, अनि त्यसपछि त्यसै अन्तर्गत हामी चाहिँ तपाईँलाई केही प्रश्नहरू सोध्न गइरहेको छौँ है त। बेताना सिमसार चाहिँ तपाईँलाई कस्तो लाग्यो? मलाई राम्रो लाग्यो, बाटोमा आउँदै थिएँ होइन, बाटोमा आउँदाखेरि यसो देखेर यता पनि पसिहालौँ भनेर, मेरो फर्स्ट टाइम नै हो यो भिजिट, राम्रो छ, राम्रो लाग्यो, मलाई ठिकै लाग्यो, हल्का तर जनावरहरू हल्का कम रहेछ, त्यस्तै नै हो, हल्का सरसफाइ हल्का राम्रै छ, सब ठिकै छ। विशेष गरी चाहिँ बेताना सिमसारमा तपाईँलाई के मनपर्छ? माछा धेरै राम्रो लाग्यो। माछाहरू तपाईँलाई यहाँको प्रकृतिको मन पर्यो? अनि हजुरलाई चाहिँ बेताना सिमसारको विशेष चाहिँ के मन पर्यो त? विशेष त विशेष खास भनेको अब विशेष धेरै राम्रो छ भनौँ न, अब तपाईँहरू आउनुहुन्छ, अब आउँदाखेरि अब के भनौँ, अब तपाईँहरूको लागि यहाँ अब डुङ्गाहरूदेखि लिएर घुम्ने ठाउँको लागि होइन, अब नेचुरल इन्भाइरोमेन्ट पनि छ, राम्रो घुमघाम गर्नको लागि, बस्नको ठाउँको लागि, इभन पिकनिकको लागि, अहिले त अफ सिजन चलिरहेछ अरे, अब भोलि पर्सि अब लाइक अब सिजनको बेलामा पिकनिकहरूको लागि राम्रो सुविधा दिएको छ होइन, पिकनिकको लागि, अनि अब पार्कहरू बनाउँदै हुनुहुन्छ सरहरूले, अझै यो राम्रो छ, अझै उहाँहरूले पनि प्रोसेस गर्दै हुनुहुन्छ, यहाँभन्दा राम्रो बनोस् या बन्ने उहाँहरूको पनि बनाउने एउटा ऊ चलिरहेको होला होइन, अब यसमा चाहिँ अब उहाँहरूको के छ, समितिको उहाँहरूले के कुरा गर्नुपर्छ यसलाई बढाउने भन्ने, अब हामीले भनेर त हुँदैन, उहाँहरूको पनि आफ्नो भिजन होला नि त यो बनाउँछु भनेर सायद। विशेष यो जल यो छ नि, यो पोखरीहरू होइन, माछाहरू, यहाँको सिन, यो वातावरण, यहाँको सबै राम्रो लाग्यो मलाई। बेताना सिमसारमा के गर्दाखेरि चाहिँ सुधार आउँछ जस्तो, के पक्षहरू चाहिँ सुधार गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई? सुधार गर्ने पक्ष के, अब पार्क पनि छ, सबै त राम्रो लाग्यो। केमा सुधार ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ? अब लाइक सुधार चाहिँ तपाईँको कस्तो भन्नाले, अब मेन भनेको यहाँ मैले तराई भेकमा बेसी भएको देखेको भनेको लाइक
मान्छे पब्लिकहरूसँग प्रायः जस्तो अहिलेको यो सिचुएसनमा मान्छेहरूसँग पैसा हुँदैन होइन, भनेको जस्तो अब रोजगारहरू छैन, यताउता छैन घुम्नको लागि, अब अलिकति हाई प्राइसहरू लगेर गेटमा लाइक हुन्छ, टिकटहरू धेरै भयो भनेपछि अलिक मान्छेहरूलाई पनि गाह्रो हुन्छ। अनि अब उहाँहरूको कति छ अब यहाँको टिकट अलिक सस्तै गर्नुभएको छ अरू ठाउँभन्दा हेरेर त होइन, उहाँले मिलाइदिनु राख्नुभएको छ, अब हो त्यस्तै यो टिकटहरू पनि भयो। अनि मान्छेहरू धेरैजना आएपछि छुट गरिदिनु पऱ्यो पर्सेन्ट, जस्तै अब ग्रुपमा वाइज आउनुहुन्छ भने धेरै ग्रुपमा या आउँछन् भने उहाँहरूलाई चाहिँ एउटा प्याकेजहरू दिनु पऱ्यो होइन। अनि अरू त अब तपाईँहरूको सुधार गर्नुपर्ने चिजहरू भनेको अब उहाँहरूको पनि भिजन केही गर्छु भन्ने उहाँहरूको पनि होला, अब मैले त भन्न त सक्दिनँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ, म अब धेरै पनि भएन एक दुईचोटि आएको छु क्यारे, अब त्यसमा मेरो लागि त सबै राम्रो छ भनौँ। अब म त यो पहिलोपटक आउँदैछु होइन, यहाँको बारेमा त्यति धेरै मलाई आइडिया पनि भएन, सरस्वती हेर्दाखेरि अहिलेसम्म त राम्रै देखाएको छु मैले, त्यसको सुधार गर्नुपर्ने यो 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 जुन यो जलकुम्भी झारहरू छ नि यसलाई अलिकति व्यवस्थित गर्नु पाएदेखि अझै यो पानीको अझै यो पोखरीहरू अझै राम्रो देखिन्थ्यो होला भन्ने लाग्यो मलाई। तर हल्का फुल्का थोरै म भनिदिन्छु, त्यो जालीहरू राम्रोसँग निर्माण गर्नुपर्थ्यो, त्यो हल्का त्यो काँटीहरू राखेको छ होइन, त्यसमा तालचा साचा राख्नु पर्थ्यो, कोही बच्चा सट्टा काँटी निकाल्दै त्यो गिद्धहरू उड्न सक्छ नि त, त्यसको ध्यान दिनु पऱ्यो। अनि यस बेताना सिमसारको समितिलाई चाहिँ तपाईँले तपाईँको मनमा केही जिज्ञासा प्रश्न छन् त? होइन त्यस्तो प्रश्नहरू खासै छैन होइन, उहाँहरूले गरिराख्नु भएको छ, अझै राम्रो काम गर्नु होला होइन, होइन अब पब्लिकहरूको लागि पनि विचार गरेर, किनकि अब एक हिसाबले धेरै राम्रो छ ठाउँ पनि, किनकि रोडको छेउमा भएको कारणले गर्दाखेरि यहाँ मान्छेहरू धेरै आउने पब्लिकहरू बढ्ने सिचुएसन बढी छ, किनकि अब अरू ठाउँमा हेर्दाखेरि छ योभन्दा पनि धेरै राम्रो पनि पार्क होला, बट अब मान्छेहरूलाई अब के अरे अटो भाडाहरूदेखि गाडी भाडाहरू अब लैजाँदाखेरि धेरै टाढा टाढा पनि पर्न जान्छ, पब्लिकहरूसँग पैसा हुँदैन नि त, सो त्यो भएको कारणले गर्दाखेरि अब यहाँ तपाईँको रोडको छेउमा छ मान्छेहरू, पब्लिक टाढाबाट पनि ठ्याक्कै रोडमा आएर तपाईँको जस रोडबाट नजिक पनि पर्यो होइन, रोडकै छेउमा पनि पर्यो, अनि पब्लिकमा पैसा पैसाको लागि पनि धेरै खर्च हुने भएन, घुमघाम गर्नको लागि पनि राम्रो हुने भयो वातावरण। अब भित्र हेर्नुहोस् अब माछाहरू पाल्नुभएको छ, अब जङ्गल वाइज धेरै राम्रो छ, मेरो हिसाबले चाहिँ एकदम राम्रो छ। समितिलाई तपाईँले केही प्रश्न राख्न चाहनुहुन्छ, तपाईँको मनमा केही जिज्ञासा छ भने? छैन, सबै राम्रै हो, सबै राम्रै छ, त्यस्तो अहिले तत्काललाई त मेरो खासै केही छैन, त्यस्तो भयो भने म अर्को पटक पनि नेक्स्ट टाइम फेरि आउँछु घुम्नको लागि, त्यो बेला सुझाव दिउँला। छ छ छ, यति बजेट आउँछ के गर्नुहुन्छ तपाईँहरूले? यही हो मेरो प्रश्न, यति टिकट काट्दैछ त्यहाँ, त्यत्रो बजेटको त के विकसित गर्न सक्छ नि? अझ यहाँ त यहाँको त उतो पनि पाउँछ होला क्या, वार्षिक। हजुर हस्त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद सर, हस्त धन्यवाद। अहिले तपाईँले चो आन्तरिक पर्यटकहरू आउनुभयो, उहाँहरूको प्रश्न पनि सुन्नुभयो, हेर्नुभयो, सल्लाह सुझाव पनि सुन्नुभयो, हेर्नुभयो, अब के भन्न चाहनुहुन्छ? उहाँहरूले दिएको सल्लाह सुझावहरूलाई मैले आफ्नो मनस्पटलमा राखेको छु, आत्मसात गर्नुहुन्छ? आत्मसात गरेको छु। अब आउँदा दिनहरूमा उहाँहरूले देखाएको जुन मैले गर्नुपर्ने कामहरू उहाँहरूले भन्नुभएको छ, यो पक्ष सुधार्नुपर्ने हुन्छ, त्यसमा म भोलिकै दिनदेखि सुरु गर्नुहुन्छ, सुरु गर्छु। त्यो विशेष गरी जुन संरक्षणको लागि अथवा सुरक्षाका लागि त्यहाँ राखिएको छ नि जङ्गली जनावरहरू, हजुर, त्यसमा चाहिँ अलिकति लापर भयो कि भन्ने चाहिँ उहाँहरूको मनोविज्ञान प्रकट देखियो, प्रकट गर्नुभएको देखियो। अब त्यसमा धेरै व्याख्या विश्लेषण गर्न म चाहन्न होइन, अब तपाईँले बुझ्नु भएकै छ, अब यो यस सबैलाई सुनाएर त्यो समाधान हुँदैन। म छिटोभन्दा छिटो भोलिकै दिनदेखि समस्याको सक्ने कुराहरू, जस्तो उहाँले मेकटे फाल्ने भन्नुभएको छ, त्यो एकजना चाहिँ साथीले भन्नुभएको छ, उहाँको त हामीले सुरु गरिसकेका छौँ, माथिल्लो र बिचको पहिले हेर्दा एउटा ऊ के अरे पूर्वपट्टि मात्रै ताल देखिन्थ्यो भने अहिले गएर हेर्नु भने तिनवटा ताल देख्न सक्नुहुन्छ, कमिला एउटा कुनामा हराइसकेको थियो भने आज बिचमा, आज कमिला देख्न सक्नु सक्छ, कमिला आज पोखरीको बिचमा देख्न सक्नुहुन्छ, बिचको भागमा यथार्थ ती छ, खिचेर ल्याउनु भएको भए हिजोको दिनहरूमा त्यहाँ चाहिँ जङ्गली जनावर हराउने अनि त्यसको त्यसलाई चाहिँ मार्ने सिसी क्यामेरा, त्यसको लागि हामीले सिसी क्यामेराको एकदम हाम्रो कुरा भइसकेको छ, नाइट भिजनवाला सिसी क्यामेरा, साँच्चै त्यो चाहिँ के भइरहेको छ, त्यो त्यसको अनुसन्धान भइरहेको छ, त्यसको अनुसन्धान भएर पत्ता लागेन भनेर त्यसको चाहिँ सेक्युरिटी गार्ड र रातिको नाइट ड्युटीलाई हामी आउनुभन्दा पहिले निकालिसक्यो, निलम्बन भइसकेको थियो, उहाँहरू गइसक्नुभयो, उहाँहरूलाई छैन हुनुहुन्न, उहाँ अब फेरि उहाँहरूले जाहिर खानु पाउनुहुन्न, अब हाम्रोमा पाउनुहुन्न, अरू ठाउँ कहाँ पाउनुहुन्छ त्यो कुरा हामीलाई थाहा होइन, तर तपाईँहरूले निकालिसक्नु,
एकजना चाहिँ हाम्रो कर्मचारी, एकजना चाहिँ तपाईँको सेक्युरिटी हुनुहुन्थ्यो. अब त्यो एउटा प्रश्न थियो नि, तपाईँहरूलाई उठाएको पैसाले के गर्नुहुन्छ भन्ने. हामीले उहाँले चाहिँ अब धेरै देख्नुहुन्छ होइन, हामीसँग 15 कर्मचारी हुनुहुन्छ. त्यो मान्छेले देख्दैन नि त, होइन देख्नुहुन्न. त्यति मात्रै होइन, हामी सामाजिक काम भइरहेको छ त्यहाँनिर. त्यो बिजुली छ नि हाम्रो, हजुर, हाम्रो मिटरबाट, हजुर, यता काकुम छिर्ने जुन गेट बनेको छ त्यो गेटमा बल्ने बत्तीहरू हाम्रो सबै बेताना सिमसारले नै बिहोरिरहेको छ. यतापट्टि तपाईँको अर्को बाटो छ, त्यहाँदेखि यो के अरे चाहिँ बिजुलीका पोलहरूमा बलेका बत्तीहरू छन् बेताना सिमसारले नै, त्यो सिमसारले नै तिरिरहेको छ होइन. अनि 15 कर्मचारी, त्यसपछि अब ती वन्यजन्तुहरू होइन, अब वन्यजन्तुलाई पनि त आहार त चाहियो, चाहियो, संरक्षणको लागि राखेर मात्रै भएन, चोकर दिनुपर्छ, बाँदरलाई केरा दिनुपर्छ, बाँदरलाई चनाका गेडा चनाहरू दिनुपर्छ होइन. त्यसले गर्दाखेरि देखिँदैन साना साना कुरा. मुसा छ, मुसालाई मासु दिनुपर्छ, गिद्धलाई मासु दिनुपर्छ होइन. दैनिक 2 मासु, 1.5 किलोदेखि 2 मासु चाहिँ दैनिक. अजिङ्गरलाई सिङ्गै कुखुरा हालिदिनु पर्यो होला, सिजे कुखुरा हालिदिनु पर्छ. अजिङ्गर त बरु कम खर्चिलो हुँदो रहेछ होइन, ऊ चाहिँ धेरै पछि धेरै ढिलो खाने, त्यही 1.5 किलो 2 किलो कुखुरा खान्छ. सबैभन्दा बढी खर्च चाहिँ केमा हुने रहेछ सबभन्दा त यो गिद्ध चिल. ए, उनीहरूलाई दैनिक मासु चाहियो, दैनिक मासु चाहियो, उनीहरूलाई त दैनिक चाहियो, उनीहरूलाई त अगाउनु पर्यो होइन. ती गिद्ध चिल पनि अब गफ गरे होइन, पहिलेको फोटो र अहिलेको फोटो भनेपछि चिन्न पनि हेर्नु. पहिला शरीर सुकिनास जस्तो थियो, अहिले चाहिँ फुकिनास जस्तो, अहिले फुकिनास जस्तो छ, गएर हेर्दा हुन्छ यथार्थमा तपाईँहरूले हुन्छ उनीहरू पनि. ठिक छ, हामी पनि हेर्नेछौँ गएर. यो माछाको विषयमा चाहिँ अलिकति हजुरलाई म सोध्नु भयो, जुन माछा चाहिँ तपाईँहरूले हालिरहनु भएको छ किनेर, यसले लोकल माछा विस्थापित गरौँ भन्ने चाहिँ विशेषज्ञहरूको अथवा अनुसन्धान गर्नेहरूको अथवा जीव प्रति बढी माया गर्नेहरूले चाहिँ अभिव्यक्ति गरिरहनु भएको छ, अभिव्यक्ति दिइराख्नु भएको छ. तपाईँले किनेर हाल्ने तपाईँहरूले भन्नुभयो, हामी किनेर हाल्दैनौँ होइन. हामीले पनि अघिल्लो समितिले पनि किनेर हालेको रेकर्ड चाहिँ भेटिएको छैन. अनि त्यो माछा त, त्यो माछा कसरी लिएर आउनुहुन्छ? त्यो माछा चाहिँ तपाईँलाई म भन्दाखेरि, त्यो माछा चाहिँ के हुन्छ भने, जस्तो हिन्दूले फुल चढाउँछ नि, गाईको बाछा छोड्छ, बाछी छोड्छ नि, त्यस्तै केही धर्मावलम्बीहरूले चाहिँ के हुन्छ भने माछाहरू छोड्नु हुँदो रहेछ त्यहाँ त्यहाँ. अनि उहाँ आउनुहरू आउनुहुन्छ, उहाँहरूले छोड्नु भएको छ. अब त्यो पहिया यत्रो ठुलो पोथी ए पोखरी छ, यति ठुलो पोखरी छ, तपाईँले हेर्नुहुन्छ देख्ने देख्ने, किनेर हालेको होइन है, त्यो अहिले किनेर हालेको माछा होइन. अब त्यो कहिले हालेको माछा, त्यो माछा हाले, त्यो माछा बेचिरहँदा पनि रहिरहँदा त्यसको चाहिँ अवशेष रहिरहेको छ. त्यो जति बेच्दा पनि त्यसको लोकल माछा त त्यहाँ विस्थापित भयो नि छन्, तर अब विस्थापितै भइसकेका त छैनन् किनभने हामीले भेटेका छौँ. हामीलाई अहिले भने माछा मार्ने हामीले निर्णय गरिसकेका छौँ, किनभने हामीलाई भनेको चाहिँ यो रैथाने माछाहरूलाई चाहिँ, यो माछाले तपाईँले भनेकै रैथाने माछा त विस्थापितै विस्थापित हुनेछ, विस्थापित हुँदैछ. तर के छ भन्दाखेरि, तपाईँको यो पोखरीका माछाहरू जहाँ खाँदा खान पाइँदैन, जहाँ राम्रो खाने व्यवस्था छैन, त्यहाँ पर पर पुग्दैन. पर पर जानुभयो भने क्याटफिसहरू कसरी आयो? त्यो क्याटफिस त मान्छेले नहाली त आएन नि त होइन. त्यही त, त्यो आयो, त्यही त भने त सुरुमा त्यो हालिदिए. अहिले अस्ति पनि भर्खरै आउनु भएको थियो, त्यहाँदेखि हामीले माछतिर हाल्न दिनौँ होइन. अहिले म आइकन चाहिँ माछतिर कछुवा बाहेक कोही पनि केही पनि चिज छोड्न आउनुहुन्छ भने हामी पहिले त्यसलाई हेरेर बुझेर मात्रै गर्छौँ, र माछा छोड्न आउनुहुन्छ भनेपछि त्यत्रो त्यत्रो मात्रामा माछा त जसले आस्थाले त्यहाँ माछा छोडिदिए उनीहरूले हालेको, त तपाईँहरूले किनेको होइन, त्यो पहिले पनि हालेको होइन, अहिले पनि हालेको होइन, र भोलि पनि हाल्ने माछा होइन, त्यो हाल्नै पाइँदैन. त्यो निकाल्नुहुन्छ नि, त्यो निकाल्छौँ, निकाल्दा पनि त्यो अब पोखरी त्यत्रो ठुलो छ कि जताबाट छेक्दा पनि त्यो माछाहरू निक्लिसक्दैन. एक सालमा कति जति माछा निकाल्नुहुन्छ? अब पहिलेको साथीहरूले कति निकाल्नु भएको छ त्यो रेकर्डमा के छ? पहिलाको साथीहरूले एक वर्षको रेकर्ड त हामीले जिम्मा लाउनु भएको छ, अरू सबै त्यो के भए छानबिन समितिले एउटा दराज राखेर ताला लगाएको छ, त्यो हामीले हेर्न पाएको छैन, केही छैन. पहिलेको अब 2000 पछि अगाडिको हेरौँ न भन्दा हामीले हेर्न पाएको छैन. हामीले हेर्ने भनेको एक वर्ष, एक वर्षको जुन हामीलाई बुझबुझा भएको छ त्यसमा माछा किनेको माछा छोडेको छैन, माछालाई चारो पनि छैन त्यसमा, हरिणलाई छ. त्यो त त्यहाँको, त्यो त रैथाने माछा होइन नि त. होइन, रैथाने माछा होइन, त्यो त साइज कम्ती ठुलो छ, विकासी माछा हो, विकासी माछा हो. र त्यसलाई निकाल्नको लागि त्यो जुन मासुको लागि पालिन्छ नि त्यसको, त्यो प्रजातिको माछा हो नि त, त्यो मासुकै लागि विशेष उपभोगकै लागि गर्ने त्यहाँको रैथाने माछा त त्यो हो, हुँदै होइन. त्यो त्यो यस्तो भन्नु त अघि नै भने नि, ठुलो पोखरी छ, त्यो चाहिँ पेसेवर जुन जालारहरू हुन्छन् अथवा माझी भनौँ न, गोरी भन्दो रहेछ नि होइन, या म तराई भाषामा गोरी, हाम्रोमा चाहिँ माझी
होइन माछा मार्ने चाहिँ त्यो उहाँहरूले पनि त्यो सकिसक्नु भएको छैन, यो भन्दा उहाँहरूले त्यसलाई सबै निर्मूल गर्न सकिँदैन अनि दुईवटा चारवटा हुने बित्तिकै त्यसले फेरि आफ्नो पर्जाय त्यसको ब्रिडिङ पावर चाहिँ अत्याधिक अत्याधिक ब्रिडिङ क्षमता चाहिँ धेरै निकालिहाल्छ। त्यसपछि के गर्ने भने अहिले तपाईँ जानुहोस् चारो लिएर तपाईँको हाम त्यो मुङ्री भन्ने माछा जुन अहिले भेन्ड भएको छ त्यो त्यसको टाउको र मेरो टाउको सायद दुई चार तिनवटाको उत्रै छ, ठुलो ठुलो निकै ठुलो देख्छु तिन फिट तिनदेखि साढे झन्डै दस बिस केजीको हो कि जत्रै देखिन्छ, तिनदेखि साढे तिन फिट लम्बाइ यो टाउको चाहिँ मेरो जत्रो चाहिँ छ कि जस्तो लाग्छ मलाई चाहिँ त्यो त चिप्टो भयो त्यो जुन चाहिँ बेन्डै गरिएको छ फेरि कि त्यो चाहिँ त्यसको मासु पनि हानिकारक हो भनेर त्यसलाई बेन्डै गरिएको अवस्थामा त्यहाँ चाहिँ फेरि मजाले फस्टाएको देखिन्छ होइन, त्यसले त फेरि अरू माछालाई विस्थापितै गर्छ। अब हामी त्यसलाई अब आउने दिनहरू अब त्यसलाई निर्मूलै गर्छौँ भनेर हामी जान्छ तर माछा अब निकाल्छौँ हामी यो भदौमा निकाल्ने हाम्रो कुरा हो, अब अलिकति केही कुराहरूले यसलाई रोकिरहेको व्यवस्थापन गर्नु व्यवस्थापन गर्नु बाँकी छ, अब यो भएपछि हामी निकाल्छौँ, निकालेपछि हामी त्यो माछा जुन बेन्ड गरेको माछा चाहिँ हाम्रो पोखरीमा अब जति छ निकाल्न सकिन्छ निकाल्छ तर अब थप्ने कुरामा चाहिँ कसरी ल्याएर हाल्छु भनेर पनि हाल्न चाहिँ हामी दिँदैनौँ त्यो चाहिँ। फेरि अर्को बसाइ त बस्नेछौँ नि हामी, समय त दिनुहुनेछ नि मजाले, तपाईँले बोलाएको वखतमा मेरा कुराहरू राख्न तपाईँहरूका प्रश्नको उत्तर दिन जहिले पनि वेदनाको विषयमा जुनसुकै बेला अहोरात्र तपाईँले भनेको बेलामा उपस्थित रहेछ। हामी कुराकानीको अन्तिमतर्फ आइपुगेको छौँ, अब उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ? उपभोक्ताहरूलाई विश्वस्त हुनु भन्न चाहन्छु, तपाईँहरूले चाहे जत्तिको गर्न नसके पनि म नराम्रो गर्ने छैन, हर पल हर समय वेतनालाई राम्रो बनाउने हाम्रो वेतना राम्रो बेताउना बनाउने पहल गर्नेछु। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हस्त धन्यवाद। दर्शकबिन मैले पनि बिदा माग्ने बेला भइसकेको छ, फेरि अर्को श्रृङ्खला लिएर आउने नै छु अर्को अतिथिसँग र रमाइलो र ज्ञानवर्धक कुराकानीहरू हामी गर्ने नै छौँ। त्यतिन्जेलको लागि भने म अर्जुन कुलुङ राई र मेरो इन्टायर टिम बिदाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।